हेलो अनि नमस्ते सम्पूर्ण साथीहरुलाई सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र हजुरलाई मेरो च्यानल सिम्पल नलेजमा स्वागत गर्न चाहन्छु र आज चाहिँ हामी यस च्यानलमा चाहिँ पावर पोइन्ट अन्तर्गत हामी सिरिज सुरु गर्न लागेको छौं। मैले जसरी एमएस वर्ड को सिरिज सुरु गरेको थिएँ त्यसरी नै म हजुरलाई पावर पोइन्ट को पनि सिरिज सुरु गर्न लागेको छु यसमा। र मैले चाहिँ हजुरलाई चाहिँ जसरी मैले एमएस वर्ड मा पार्ट गरी भिडियो बनाएर तपाईलाई सिकाएको थिएँ म त्यसरी नै यहाँ पावर पोइन्ट मा पनि पार्ट गर्दै सिकाउने छु। म हजुरलाई यस पावर पोइन्ट अन्तर्गत सम्पूर्ण तपाईलाई जानकारी दिने छु र अन्तिममा चाहिँ हजुरलाई एउटा सानो प्रोजेक्ट पनि कसरी बनाउने भनेर म हजुरलाई सिकाउने छु ताकि तपाईले पछि आफैले नै पावर पोइन्ट प्रयोग गर्न थाल्नु भएपछि हजुरहरूले चाहिँ यस भिडियो मार्फतबाट पावर पोइन्ट सम्बन्धी जानकारी लिएर आफैले नै प्रोजेक्टहरु तयार पार्न सक्नुहुनेछ। र आज चाहिँ हामी पावर पोइन्ट अन्तर्गत चाहिँ म हजुरलाई यो पावर पोइन्ट को बारेमा थोरै जानकारी र तपाईले देख्नु भएको यो पावर पोइन्ट को फर्मेट को बारेमा हजुरलाई म सम्पूर्ण जानकारी दिने छु। र हजुरलाई मेरो भिडियोमा कहीँ कतै बुझ्नु भएन भने मलाई कमेन्ट गर्नु होला, म हजुरलाई रिप्लाई गर्ने छु। र ढिलो नगरी भिडियो सुरु गरौँ। पावर पोइन्ट को बारेमा छोटकरीमा भन्नु पर्दाखेरि चाहिँ हामी पावर पोइन्ट को प्रयोग तब गर्छौं जब यदि तपाई स्कुलमा पढ्नु हुँदैछ या तपाई कुनै बिजनेस गर्नु हुँदैछ र तपाईलाई कुनै प्रोजेक्ट सम्बन्धी त्यसको बारेमा जानकारी निकाल्नु पर्यो र तपाईले त्यो निकाल्नु भएको जानकारी चाहिँ एउटा भिडियो जस्तै बनाएर तपाईलाई कसैको अगाडि प्रस्तुत गर्नु पर्यो भने हामी पावर पोइन्ट को प्रयोग गर्छौं। र सुरुमा चाहिँ म हजुरलाई पावर पोइन्ट कसरी खोल्ने भने तपाईलाई सिकाउन गइरहेको छु। अहिले चाहिँ म यसलाई यहाँबाट क्रस गर्दिन्छु। म बेसिकली दुईटा तरिकाले म पावर पोइन्ट खोल्छु। पहिलो त म यहाँ तपाई देख्न सक्नुहुन्छ यो विन्डो, यहाँ गएर म एक क्लिक गर्छु। त्यसपछि यता तपाईको जति पनि सफ्टवेयरहरु छ यहाँ देखाउँछ। म यहाँ गएर यो सर्च बटनमा गएर टाइप गर्छु पावर पोइन्ट अनि त्यसपछि तपाईको यहाँ यसरी आउँछ। तपाईको यदि कम्प्युटरमा इन्स्टल छ भने मात्र यो यसरी देखाउँछ। यदि तपाईको कम्प्युटरमा इन्स्टल छैन भने तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। अनि तपाईले यहाँ दुईचोटी क्लिक गर्नुहुन्छ भने तपाई पावर पोइन्ट को सफ्टवेयर भित्र छिर्नुहुन्छ। र अर्को तरिका चाहिँ छ तपाई विन्डो की प्लस आर थिच्नुहुन्छ भने तपाईको एउटा रन फंक्सन यसरी खोल्छ। अनि तपाईले यहाँ पावर पोइन्ट को कीवर्ड टाइप गर्नुपर्ने हुन्छ। पावर पोइन्ट को कीवर्ड चाहिँ POWERPNT यो तपाईको पावर पोइन्ट को कीवर्ड हो। अनि यहाँ गएर तपाई ओके गरिदिनुस्। तपाई हेर्न सक्नुहुन्छ तपाई यसरी पनि पावर पोइन्ट भित्र छिर्न सक्नुहुन्छ। यो त हो तपाईको पावर पोइन्ट खोल्ने तरिका। अन्तिममा चाहिँ मैले आफैले नै पावर पोइन्ट को माध्यमबाट एउटा छोटो भिडियो प्रोजेक्ट रेडी गरेको थिएँ। तपाई हेर्न सक्नुहुन्छ। हजुर हेर्न सक्नुहुन्छ यसरी तपाईले भिडियो जस्तै बनाएर तपाईले अरूलाई जानकारीहरु तपाईले यसरी दिन सक्नुहुन्छ। पावर पोइन्ट को फर्मेट को बारेमा भन्नु पर्दाखेरि चाहिँ यदि तपाईले मेरो एमएस वर्ड को भिडियोहरु हेर्नु भएको छ भने चाहिँ तपाईले एमएस वर्ड र पावर पोइन्टमा त्यति साह्रो फरक पाउनुहुन्न। केही फरकहरु छ, म तपाईलाई त्यसको बारेमा भनिहाल्छु। सुरु गरौँ यहाँ माथिदेखि। यसको चाहिँ तपाईले यसलाई चाहिँ टाइटल बार भनिन्छ, जहाँ तपाईले आफ्नो डकुमेन्टको नाम दिनु भएको के नाम दिनु भएको छ त्यो नाम तपाईले यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि यतापटि जाम, यसलाई चाहिँ हामी कस्टमाइज क्विक एक्सेस टुल बार भनिन्छ। तपाईले यसमा चाहिँ आफूलाई अर्जेन्ट चाहिराख्ने तपाईले फंक्सनहरु तपाईले यहाँबाट यतापटि फिट गर्न सक्नुहुन्छ। जस्तै म तपाईलाई देखाउँछु। अहिले मलाई न्यू भनेको तपाईलाई फेरि अर्को नयाँ डकुमेन्ट खोल्नु पर्यो। तपाईलाई यसको फंक्सन बारम्बार चाहिरहेछ भने यसमा क्लिक गर्नुस्। तपाई हेर्न सक्नुहुन्छ यतापटि एउटा नयाँ फंक्सन एड भएको छ। तपाई यहाँ क्लिक गर्नुहुन्छ भने हेर्न सक्नुहुन्छ फेरि अर्को नयाँ खोलेको छ। यहाँ दुईटै खोलेको छ। त्यसपछि तपाईलाई यदि यो चाहिएन भने फेरि यो टिक मार्क हटाइदिनु। तपाई यो हेर्न सक्नुहुन्छ यो यहाँबाट फंक्सन हटेको छ। यो भयो तपाईको रिडु को फंक्सन, यो अन्डु को फंक्सन, यो सेभ को फंक्सन। यो हाम्रो भयो अफिस बटन। त्यसपछि यतापटि हेर्न सक्नुहुन्छ यसलाई चाहिँ हामी रिबन बार भन्छौं। जस्तो तपाईको ट्याबहरु छ, होम ट्याब, इन्सर्ट ट्याब, डिजाइन ट्याब, एनिमेसन ट्याब, स्लाइड शो ट्याब। तपाईको यहाँ भित्र भएको चाहिँ ग्रुपिङ भनिन्छ। त्यसपछि यतापटि जाम, यसलाई चाहिँ हामी स्लाइड भन्छौं। तपाई जुन देख्नु भएको छ नि यसलाई चाहिँ हामी स्लाइड भन्छौं। जसरी हामी एमएस वर्डमा चाहिँ पेज भन्थ्यौं भने यहाँ चाहिँ हामी यसलाई स्लाइड भन्छौं। हामीले स्लाइडहरु यसरी बनाएर एउटा हामीले पावर पोइन्टमा प्रोजेक्ट बनाउनु पर्ने हुन्छ। त्यसपछि यतापटि जाम, हाम्रो अर्को छ क्लिक टु एड नोट्स। तपाईलाई जस्तै मानिलिनु यो स्लाइडको बारेमा तपाईलाई के जानकारी दिनु पर्यो भने हजुर यहाँबाट जानकारी दिन सक्नुहुन्छ। जस्तै म लेख्छु यहाँ दिस पेज इज इम्पोर्टेन्ट। तपाई यसरी दिन सक्नुहुन्छ। अनि हेर्ने मान्छेले बुझ्छ कि यो पेज चाहिँ अलिकति इम्पोर्टेन्ट छ भनेर। त्यसपछि हामी यतापटि जाम, यो चाहिँ तपाईको स्लाइडहरु कसरी कति प्रकारले हेर्ने, स्लाइडहरु कसरी हेर्ने भनेर चाहिँ तपाईलाई यहाँ फंक्सन दिएको छ। सुरुमा हाम्रो नर्मल जुन अहिले बाइ डिफल्ट यो नर्मलमा छ। त्यसपछि हाम्रो अर्को छ स्लाइड सर्टर। तपाई यहाँ क्लिक गर्नुहुन्छ भने तपाईले जति पनि अहिले त एउटा मात्र छ, तपाईको यहाँ यो अरु पनि स्लाइडहरु छ भने तपाई यतापटि देखाउँछ। त्यसपछि हाम्रो अर्को छ यो चाहिँ यसलाई चाहिँ हामी स्लाइड शो भन्छौं। यसबाट चाहिँ तपाईले जति पनि स्लाइड बनाएको छ यसले पालै पिलो देखाइदिन्छ। त्यसपछि हाम्रो अन्तिममा भयो त तपाईको यो जुम इन जुम आउट। तपाईको यो स्लाइडलाई ठुलो सानो बनाउने यसरी हामी यहाँबाट गर्न सक्छौं। यो त भयो तपाईको पावर पोइन्ट को फर्मेट को बारेमा। अहिले चाहिँ हामी यसलाई यो नर्मलमा छोड्दियौं।
मैले तपाईलाई यसै गरी सम्पूर्ण पावर पोइन्टको बारेमा र पावर पोइन्टको फर्मेटको बारेमा हजुरलाई जानकारी दिए। हजुरलाई काहीँ कतै बुझ्न गाह्रो भयो भने मलाई कमेन्ट गर्नु होला, म हजुरले रिप्लाई गर्नेछु। र आजलाई चाहिँ यति नै। हजुरलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्नु होला। म चाँडै नै अर्को भिडियो मार्फत हजुरमा आउनेछु। तबसम्म मलाई बिदा दिनुस्। हस्त नमस्ते।